नमस्कार सम्पूर्णमा, र आज हजुर समक्ष आउनुको विशेष एउटा मेरो बातचित गर्नको निम्ति चाहिँ किन भन्दाखेरि आज हामीले एउटा ऐतिहासिक एउटा कार्यक्रम पनि गर्नमा पायौँ, र आज शिलान्यास पनि भयो चौरस्तामा, जुन हजुरहरूले थाहा पाउनै भएको कुरा हो, र त्यसलाई आजदेखिको एकदम हामीले एउटा बाटो दिशा देखायौँ, र त्यो पश्चात अब त्यहाँनिर हामीले जति प्रोजेक्ट गर्दैछौँ त्यो प्रोजेक्ट हजुरहरू समक्षमा हामी डिस्प्ले पनि गर्नेछौँ, र कतिवटा मिडिया हाउसले त त्यो डिस्प्ले गरि पनि सक्यो त्यो प्रोजेक्ट कस्तो प्रकारको हुन्छ भनेर, र भविष्यमा अब हामीले केही हाम्रा आउँदो जेनेरेसनको निम्ति पस्किन पायौँ भन्ने मलाई लाग्छ, र हामीले एउटा एकदमै काम गर्नु पायौँ त्यसको लागि म हाम्रा जिटिए चिफ श्रीमान अनित थापाज्यूलाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छु। त्यस भन्दै आज फेरि अर्को एउटा हाम्रो के कार्यक्रम थियो भने आज बोर्ड अफ काउन्सिलर्स मिटिङ थियो, र बोर्ड अफ काउन्सिलर्स मिटिङमा मोटामोटी राम्रो हाम्रो मिटिङ गयो, हाम्रो अपोजिसनका सबै हाम्रो दाजुभाइ माझमा हामी बसेर, राम्रो एउटा दिदीबहिनीहरू बसेर हामीले धेरै दार्जिलिङको निम्ति धेरैवटा पोलिसिजहरू बनाएको छौँ, त्यो पोलिसिजहरू आउँदो विगतको दिनमा निकै दार्जिलिङलाई हाम्रो जनतालाई जनसाधारणलाई सपोर्ट हुन्छ भन्ने हामीलाई आशा छ। विशेष गरी जुन हामीले आज बोर्ड अफ काउन्सिलर्समा पास गऱ्यौँ त्यसमध्ये जुन प्रकारको कार्यक्रम हामीले गर्दै आएको छौँ विगतको दिनमा, जुन चाहिँ हामीले पानीको हाइड्रेन्ट प्रोभाइड गर्ने, त्यो पानीको हाइड्रेन्टकै हामीले हेरेर जाँदाखेरि हरेक गाउँवासी हरेक एरियाबाट हामीले पब्लिक हाइड्रेन्टको नै डिमान्ड आएको हामीले महसुस गर्दाखेरि हामीले एउटा विचार गऱ्यौँ कि किन एउटा पोलिसी नै बनाइदिउँ भनेर, र आज हामीले 600 वटा पब्लिक हाइड्रेन्ट लाउने एउटा 32 वटा वार्डमा एउटा हामीले यो बोर्ड अफ काउन्सिलर्समा पास गरेको छौँ, ताकि जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ माने हाम्रो आमा बाबाहरू सबै सबैलाई हामीले पब्लिक हाइड्रेन्ट प्रोभाइड गरेर उहाँहरूलाई यो पानीको समस्याबाट बाहिर निकाल्ने एउटा एउटा हाम्रो जमर्को हो। त्यो भन्दै आज त्यो प्रोजेक्टको पनि हाम्रो एउटा बातचित भयो, र अर्को चाहिँ के छ भन्दाखेरि अस्ति हाम्रो 31 तारिकको दिन नेपाली भाषा दिवसमा जुन हामी जिटिएमा मनाएको थियौँ त्यसमा हाम्रो माननीय जिटिएका अध्यक्ष र हाम्रो पार्टीका अध्यक्ष जिटिए चिफ श्रीमान अनित थापाज्यूले एउटा अनाउन्समेन्ट गर्नुभएको थियो कि हरेक दार्जिलिङ क्षेत्रमा जिटिए क्षेत्रमा अब हामीले जति पनि बोर्डहरू छ त्यसमा चाहिँ नेपाली भाषामा लेखिएको हुनुपर्छ भन्ने उहाँको एउटा टेक थियो। त्यो विषयलाई आज हामीले बोर्डमा राख्यौँ, बोर्ड अफ काउन्सिलर्स मिटिङमा राख्यौँ, र सर्वविद सबै सबै हाम्रा काउन्सिलर्सहरूले यसलाई एकदमै ग्रान्ड वेलकम दिएर आजदेखिको एउटा अर्डरै हामीले पास गरिदिएको छौँ, र यो अर्डर चाहिँ अब दार्जिलिङ क्षेत्रमा अब जति पनि बोर्ड हामीले लगाउँछौँ जुनै पनि व्यवसायको त्यसमा चाहिँ हाम्रो नेपाली भाषामा चाहिँ लेखेर डिस्प्ले गरेको होस् भन्ने म सम्पूर्ण हाम्रा व्यवसाय गर्नुहुने दाजुभाइ दिदीबहिनीलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, र अप्पर पार्टमा नेपालीमा सूचना र लोअर पार्टमा चाहिँ इङ्ग्लिसमा लेखिने सकिन्छ भन्ने उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, र यो प्रकारको उहाँहरूले डिस्प्ले गर्नुभए हामीलाई एकदमै स्वागत हामी गर्दछौँ भनेर पनि हामी भन्न चाहन्छौँ। नबनिएको खण्डमा अब के अब हेर्नुपर्ने हामी त्यसलाई पनि विचारमा राखेको छौँ। जुन तपाईँले अघि त्यो कलको कुरा गर्नुभयो नि, के भन्छ कुरा गर्नुभयो है, 32 वटै वार्डमा लगाउने भने अब एउटा वार्ड त तपाईँको ठुल्ठुलो छ, हाम्रा ब्याट्री कस्तो प्रकारले चाहिँ तपाईँहरूले लगाउनुहुन्छ, एउटै वार्डमा कतिवटा मतलब जस्तो जान्छ? होइन, अलरेडी हामीले एउटा पहिल्यै प्रिभियस उइसमै हामीले कन्सिडरेसन गरेर कतिवटा जग्गामा नपुगेको जग्गामा हामीले दिइसकेको छौँ, तर कतिवटा जग्गामा सर्भिस लाइन छैन तपाईँको, अब सर्भिस लाइन नहुनाले गर्दाखेरि हामी त्यसमा वञ्चित भएको थियौँ, र अब यो प्रोजेक्टले गर्दाखेरि हामीले नपुगेको ठाउँमा हामीले सर्भिस लाइन पनि प्रोभाइड गरेर त्यहाँनिर हामीले वाटर सप्लाई गर्न सक्छौँ भन्ने चाहिँ एउटा प्रोजेक्ट हामीले यो राखेको हो। अब कतिवटा कहाँनिर हुन्छ त्यो हामीले तपाईँको त्यहाँको वार्ड काउन्सिलर्सले जति हामीलाई प्लेस गर्छ त्यो प्लेस गरेको हेतु हामीले
उहाँहरूलाई पब्लिक हाइजिन प्रोभाइड गर्नेछ। पर्सनल लाइनमा हाम्रो केही पनि उयो छैन अहिले। विशेष गरी पर्सनल लाइनमा के छ भने, अहिले थातीमा परेको धेरै वर्षदेखिको बसेको जति पनि पर्सनल माने उहाँहरूको हामीलाई एप्लिकेसन आएको थियो त्यसलाई प्रायोरिटीमा हामीले दिँदै दिँदै आउँदैछौँ र त्यसको लागि हामीले लिस्ट बनाएको छौँ र लिस्ट हेर्दै हेर्दै हामीले त्यसलाई पास गर्दै गर्दै जाँदैछौँ। सबैलाई अपिल त गर्दै हुनुहुन्छ तर अफिसियल तपाईँहरूले अफिसमा चाहिँ कस्तो प्रकारले प्रयोगमा ल्याउनुहुन्छ, किनभने अफिसले विशेष यसलाई ध्यान दिनुपर्ने हुन्छ। विशेष गरी अफिसमा पनि हामी नेपाली भाषामा कतिवटा कार्यकलापहरू गर्ने हाम्रो एउटा सुझाव आएको छ, त्यसलाई पनि हामीले एउटा उयसमा राखेको छौँ र हाम्रो अफिस वर्कमा पनि। अब हेर्नुहोस् है, अफिस वर्कमा चाहिँ के हुन्छ भने, यो अहिले हामीले कुरा गर्दै गरेको चाहिँ नेपाली भाषामा चाहिँ बोर्डहरूमा लेखिएर चाहिँ हामीले पब्लिक माझमा देखाउनु पर्ने, र अफिस सेक्सनमा हामीले कम्प्लिटली त्यसलाई फेरि नेपाली भाषामै काम गर्नुपर्ने, ट्रान्सफर्म गर्नुमा अलिकति चाहिँ गाह्रो हुन्छ। अर्को कुरा, अफिसमा जुन बोर्डहरू लागिन्छ त्यो अफिसियल बोर्ड पनि तपाईँहरूको नेपाली र इङ्ग्लिसमै हुन्छ? हामी अब त्यो प्रकारमै हामीले यो बोर्डहरू पनि बनाउनेछौँ। हेर्नुहोस्, अब ल्याङ्ग्वेज ब्यारियर भन्ने हुँदैन, किनभने एकर्डिङ टु द आर्टिकल आई थिङ्क 21 एउटा फ्रिडम अफ एक्सप्रेसन, फ्रिडम अफ स्पिच हामीले त्यसलाई एक्सेप्ट गरेको हौँ र हाम्रो फन्डामेन्टल ड्युटी पनि हो कि हामीले कतिपय भाषाहरूलाई हामीले एउटा एक्सेप्ट गरेर नै हामीले बसेको हुनुपर्छ। र अब एउटा हामी स्टेट त बङ्गालमै छौँ, त्यो हुनाले गर्दाखेरि अब यसमा मलाई लाग्छ नेपाली भाषा हामी बहुसङ्ख्यकले बोलिरहेको भाषा हो दार्जिलिङ क्षेत्रमा, र नेपाली भाषालाई हामीले पहिला प्रायोरिटी दिनुपर्छ। त्यस पश्चात अरू भाषाहरू जो जो पनि व्यवसायी हुनुहुन्छ उहाँहरूले, उहाँहरूको चोइस हो, अगर उहाँहरूलाई अरू भाषामा अलिकति मेन्सन गर्नु छ भने उहाँहरूको एउटा चोइस हो, अदरवाइज सबै पनि जति पनि बोर्डमा नेपाली भाषा चाहिँ लेखेकै हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा सोच हो। तपाईँले कहिलेदेखि सुरुवात गर्नुहुन्छ? यो त अब अर्डर प्लेस भयो, आज बोर्ड अफ काउन्सिल यसले पोलिसी बनाएपछि अब यहाँदेखिको त यो एउटा तपाईँको रेजोल्युसन पास भएपछि एउटा ल नै भयो। तपाईँहरूले यो 600 आइडेन्टको आज तपाईँहरूले यो प्रवचनमा ल्याउनु पर्यो, यो 600 आइडेन्ट तपाईँहरूले पिएची पिउने पानीको लागि तयार गर्दै हुनुहुन्छ र यहाँनिर विशेष चाहिँ यहाँनिर धेरैको प्रश्नहरू हामीलाई पनि ठाउँ ठाउँमा प्रश्नहरू गरिरहेको छु, यो अमृत जलको लामो समयदेखि थातीमा रहिरहेको छ, यो माथि चाहिँ नगरपालिकाले कसरी लिइरहेको छ, यो माथि काम गरेको छैन भन्ने प्रश्नहरू? जस्तो म बोर्डमा आएँ त्यो पश्चात म अमृत जलको लागि पनि धेरै काम गरिसकेको छु। यसमा मैले हाम्रा चिफ अनित थापाज्यूलाई बोलिनु सक्दिनँ किनभने हामीले धेरैवटा मिटिङ, राउन्ड अफ मिटिङ गरिसकेको छौँ। अमृतको विषयमा हेरेर जाँदाखेरि यो 2017 आएको एउटा प्रोजेक्ट हो, त्योभन्दा अगाडि निकै यसको के भने तपाईँको वर्कआउट फेजमा थियो, त्यहाँबाट तपाईँको काम हुँदै गयो र बिचमा कोभिड भइदियो। कोभिड हुनाले गर्दा यसमा अझै एउटा ढिलाइपन आयो, त्यो ढिलाइपन आए पश्चात अब हाम्रो बोर्ड आए पश्चात हामीले यहीपट्टि नै ध्यान दिँदा दिँदै अहिले तपाईँको अलमोस्ट अब 80% काम चाहिँ सकिएकै जस्तो छ। अब कतिवटा गाउँमा कतिवटा एरियामा त्यो पाइपलाइन बिछाउने काम त्यो छँदैछ। तर यहाँनिर कहाँ इस्यु हुँदैछ भने, हाम्रोमा अहिले पब्लिक हाइडेन्टसम्मको पानी दिने हाम्रोमा क्षमता चाहिँ देखिँदैछ, तर भोलिको दिनमा हरेक हाउस होल्डलाई पानी दिनको निम्ति त हामीलाई पानी चाहियो नि त, सप्लाई चाहियो नि त, डिमान्ड छ, तर सप्लाईको इक्वलिबिलियम त हुनु पऱ्यो नि त, एक लेभलमा हुनु पऱ्यो नि त। त्यहाँनिर चाहिँ के हुँदैछ भने, डिमान्ड इज हाई, सप्लाई इज लो, अन्त वाटरको सप्लाई नै लो छ भने त हामीले त्यसलाई सबै हाउस होल्डलाई प्रोभाइड गर्ने क्षमतामा अहिले दार्जिलिङ म्युनिसिपालिटी नभएको मलाई लाग्छ, बुझ्नुभयो? अब यहाँदेखिको के हुँदैछ भने, हामीले एउटा अमृत 2.0 को प्रोजेक्टमा हामी लागि परेको छौँ। अमृत 2.0 को प्रोजेक्ट चाहिँ के भन्दाखेरि, जति पनि सोर्सहरू छ त्यो सोर्सहरूबाट चाहिँ पानीको भोल्युम बढाउने, तपाईँको भोल्युम बढाउने दार्जिलिङको जुन चाहिँ रिजर्भर छ त्यहाँनिर चाहिँ
त्यो रिजर्भरको भोल्युम बढाएर चाहिँ त्यहाँबाट सप्लाई लाइन फेरि बढाउने, माने त्योपट्टि काम हुँदैछ। विशेष अहिले हाम्रोमा तपाईँको अब रेनी सिजनमा त तपाईँको मनसुनमा त तपाईँको 3 MGD 4 MGD पनि फ्लो हुन्छ, तर यो ड्राई सिजनमा त तपाईँको 1.5 2 MGD चाहिँ हामीले कोसिस गर्दा गर्दा पनि पानी आउँछ, बालासन गरेर कन्ड्युट जुन चाहिँ ब्रिटिसकालीन जमानामा बनेको। अब यो दुइटा गरेर चाहिँ हामीलाई यतिको पानी चाहिँ सप्लाई हुँदैछ जुन चाहिँले हामीले दार्जिलिङलाई सप्लाई गर्दैछौँ, जहाँनिर चाहिँ हामीले पब्लिक हाइड्रेन्टसम्म चाहिँ दिन सक्छौँ। अब भन्नुभयो तपाईँले अमृतको प्रोजेक्टको के लेभलसम्म छ भन्दाखेरि, आई थिङ्क 1 week ब्याक एक हप्ता अगाडि खालि हामीले बोक्सी झोडाको ट्याङ्कबाट एउटा ट्रायल गरेको थियौँ, त्यो ट्रायल एकदम सक्सेसफुल भएको छ, पानीको प्रेसर पनि भयङ्कर आयो, प्रेसर राम्रो छ, ट्रायल भयो। जुन चाहिँ तपाईँहरूले देख्नुभयो बाटोमा खन्दै लगेको पाइपको, त्यो खन्नु हाइवे खन्नु पनि 7 वर्ष लागेन पर्मिसन निकाल्न, त्यो पर्मिसन निके पश्चात अहिले हाम्रो हाइवेको काम हुँदैछ। त्यो हाइवेको पाइपलाई पाइपमा पाइपलाइनमा अस्ति पानी पनि चलाइयो, त्यो चलाइएर प्रेसर राम्रो छ, र प्रब्ली अब योपट्टि हामी ध्यान दिनेछौँ, जब सप्लाई बढ्छ देन हामीले उहाँहरूलाई पानी प्रोभाइड पनि गर्नेछौँ। र हामीले हाम्रो बोर्ड आएपछि हाम्रो चाहिँ मेन फोकसै पानीमा छ, जस्तो अग्मेन्टेसन अफ स्प्रिङ वाटर छ, हाम्रोमा नेचुरल स्प्रिङ धेरै जग्गामा छ, बुझ्नुभयो, त्यो नेचुरल स्प्रिङलाई पनि हामीले काहीँ न काहीँ जग्गा दिनुपर्छ, किनभने धाराको पानीमै हाम्रो मान्छे डिपेन्डेन्ट छ। भोलिको दिनमा अमृतकै पानी आयो भने पनि तपाईँलाई आधा घन्टा एक घन्टा पानी आउला, जुन चाहिँ इनफ नहोला, अब डेली बेसिसमा नआउला। अब जस्तो पब्लिक हाइड्रेन्ट छ भने त्यो पब्लिक हाइड्रेन्टले त कम्पेन्सेट गर्छ नि तपाईँको, बुझ्नुभयो न, त्यो प्रकारको एउटा सप्लाईमा हामीले चेनमा हामीले एउटा काम गरिरहेको छौँ भन्दैछौँ। अब जुन चाहिँमा चाहिँ तपाईँको स्प्रिङ वाटर अग्मेन्टेसनले पनि पब्लिकलाई पानी एउटा दिने सप्लाई दिने एउटा जग्गा त बनिन्छ, जुन चाहिँ अस्ति तपाईँहरूको राजबारीमा हामीले एउटा पाइलट प्रोजेक्ट गरेको थियौँ, जहाँनिर तलबाट पानीलाई पम्प गरेर ल्याएर माथिल्लो भागमा पानी सप्लाई गर्ने जुन चाहिँ एउटा सक्सेसफुल प्रोजेक्ट भएको छ, त्यस्तो प्रोजेक्टपट्टि पनि काम गर्दैछौँ, ताकि दार्जिलिङको पब्लिकलाई पानीको दुःख चाहिँ नहोस् आउँदो समयमा भन्नेपट्टि हामी काम गरिरहेका छौँ, र मलाई लाग्छ अब यो काम अझै जारी नै रहनेछ। अब त्यसको लागि पनि हामी एक्सपर्ट्सहरूसँग बस्छौँ, जो भाषामा एक्सपर्ट्स हुनुहुन्छ उहाँहरूकोबाट हामी राइटअप लिन्छौँ कि कुन कस्तो खालके सब्जेक्टिभ वेमा चाहिँ हामीले डिस्प्ले गर्नुसक्छ, त्यसमा हामी बातचित गरेर उहाँहरूसँग बसेर बातचित गरेर डिसाइड गर्छौँ।